हेलो स्टुडेन्ट्स, आज हामीहरू सुरु गर्न गइरहेछौँ नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड्स। अब नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड्स सुरु गर्नुभन्दा पहिला हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि आइयुपिएसीले एउटा सेट अफ रुल्स राखेको छ। आइयुपिएसी एउटा सेट बनाएको छ जसले गर्दाखेरि एउटा सेट अफ रुल्स बनाएको छ जसले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि त सबैभन्दा पहिला हामीले के गर्छौँ भन्दाखेरि त त्यो हिसाबले चाहिँ हामीले कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्सको नोमेनक्लेचर गर्छ, त्यसको नेमिङ गर्न सक्छौँ भन्न खोजेको छ। क्लियर छ? अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिला हामीले मेन बेसिक कुरा बुझ्नुपर्ने हो भन्दाखेरि त्यो नियम भन्दा पनि पहिला बेसिक चिज के बुझ्नुपर्छ भन्दाखेरि जस्तै वर्ड रुट भनेको के हो, प्राइमरी सफिक्स भनेको को, सेकेन्डरी सफिक्स भनेको के हो, सेकेन्डरी प्रिफिक्स भनेको के हो, प्राइमरी प्रिफिक्स भनेको के हो, त्यो पहिला सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ। सबैभन्दा पहिला हामीले नोमेनक्लेचरको नेमिङ गर्दाखेरि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि वर्ड रुट पत्ता लगाउनुपर्छ है। वर्ड रुट भनेको के हो भन्दाखेरि यसलाई हामीले वर्ड रुट भन्दाखेरि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा लङ्गेस्ट कन्टिन्युअस चेनलाई हामी के भन्छौँ त नि वर्ड रुट पनि भन्छौँ। जस्तै कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा एउटा कार्बन छ भने त्यसलाई मेथ लेख्छौँ, दुईटा कार्बन छ भने त्यसलाई एथ लेख्छौँ, तीनटा कार्बन छ भने प्रोप लेख्छौँ, चारवटा कार्बन छ भने ब्युट लेख्छौँ, पाँचवटा कार्बन छ भने पेन्ट लेख्छौँ, छवटा कार्बन छ भने हेक्स लेख्छौँ, सातवटा कार्बन छ भने हेप्ट लेख्छौँ, आठवटा कार्बन छ भने अक्ट, नौवटा कार्बन छ भने नोन, 10वटा कार्बन छ भने डेक। तिमीहरूलाई अहिलेसम्म यहाँ 10वटासम्म मात्रै काम लाग्छ। त्यसैले सबैभन्दा पहिला हामीले के आइडेन्टिफाई गर्नुपर्छ त नि प्रायोरिटी आइडेन्टिफिकेसनको प्रायोरिटी 1 भनेपछि वर्ड रुट हो। कतिवटा कार्बन छ त प्यारेन्ट चेनमा, लङ्गेस्ट कन्टिन्युअस चेनमा कतिवटा वर्ड रुट छ त त्यो हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा आउँछ। त्यस पछाडि हामी आउँछौँ प्राइमरी सफिक्स। प्राइमरी सफिक्समा के हुन्छ भन्दाखेरि हामीले बुझ्नु पर्यो कार्बनले कार्बनको 4वटा भ्यालेन्सी उसले 4वटा बोन्ड बनाउन सक्छ है। उसले कतिवटा बनाउन सक्छ भने कार्बनले 4वटा बोन्ड बनाउन सक्छ। भनिसकेपछि के हुन्छ भन्दाखेरि त्यसमा कार्बनले सिंगल बोन्ड पनि बनाउन सक्छ, डबल बोन्ड पनि बनाउन सक्छ, ट्रिपल बोन्ड पनि बनाउन सक्छ। त्यसैले कार्बनमा यदि सिंगल बोन्ड छ भने त्यसलाई एएनई भन्ने, डबल बोन्ड छ भने इएनई भन्ने र ट्रिपल बोन्ड छ भने वाइएनई ले लेखिन्छ है। अब वर्ड रुट पछि हामीले प्राइमरी सफिक्समा के छ, कार्बनमा सिंगल बोन्ड छ भने एएनई, डबल बोन्ड छ भने इएनई, ट्रिपल बोन्ड छ भने वाइएनई। त्यस पछाडि हामीले कहाँ ध्यान दिनुपर्छ भन्दाखेरि सेकेन्डरी सफिक्सलाई हामीले के गर्छौँ भन्दाखेरि फङ्सनल ग्रुप पनि भन्छौँ। क्लियर छ? फङ्सनल ग्रुप भनेको अर्ग्यानिक कम्पाउन्डमा फङ्सनल ग्रुप भनेको त्यस्तो ग्रुप हो या त्यस्तो एटम हो जसले के गर्छ भन्दाखेरि कार्बन अर्ग्यानिक कम्पाउन्डमा जोडिएको हुन्छ र त्यसले के गर्छ भने कुनै त्यो अर्ग्यानिक कम्पाउन्डको सर्टेन फिजिकल र केमिकल प्रपर्टी सो गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त नि फङ्सनल ग्रुप भन्न जान्छौँ। त्यसलाई के भन्छौँ? फङ्सनल ग्रुप भन्छौँ। कुनै पनि अर्ग्यानिक कम्पाउन्डको जसले केमिकल र फिजिकल प्रपर्टी चाहिँ आइडेन्टिफाई गर्छ त्यसलाई हामी के भन्छौँ त नि फङ्सनल ग्रुप भन्छौँ। अब जस्तै यो त एकदम थोरै इक्जाम्पल छ, फङ्सनल ग्रुपको धेरै लिस्ट छ। त्यो हामीले जब फङ्सनल ग्रुपको नोमेनक्लेचर पढ्दाखेरि म सबै तिमीहरूलाई लेखेर राखिदिन्छु अनि तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि त्यो एकदम दिमागमा सेट गरेर राख्नुपर्छ है। जस्तै अर्ग्यानिक कम्पाउन्ड अल्कोहल छ भने फङ्सनल ग्रुप त्यसको OH हुन्छ, लेख्दाखेरि चाहिँ OL लेखिन्छ। त्यस्तै अल्डिहाइडको फङ्सनल ग्रुप CH हो, लेख्दाखेरि AL लेखिन्छ। किटोनको फङ्सनल ग्रुप C डबल बोन्ड हो, त्यसमा ONE लेखिन्छ। कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप के हो त COOH हो, त्यसलाई हामी ओइक एसिड लेख्छौँ। त्यस्तै एसिड एमाइडको फङ्सनल ग्रुप C डबल बोन्ड हो, NH2 हो, त्यसलाई एमाइड लेख्छौँ। क्रमशः त्यस्तै धेरै छ है। यो त सिम्पल एउटा 2-4वटा मात्रै एक्जाम्पल छ। सेकेन्डरी सफिक्समा हामीले जहिले पनि के गर्छौँ त नि फङ्सनल ग्रुपमा लेख्छौँ। अर्को छ प्राइमरी प्रिफिक्स साइक्लिक कम्पाउन्ड। जो सिटिभिटीको विद्यार्थीको लागि यसको नेमिङ सिलेबसमा दिएको छैन, त्यसैले हामीले यसलाई पढ्दैनौँ, त्यसले हामीले यसको नेमिङ गर्न जरुरी छैन। अर्को छ के छ सेकेन्डरी प्रिफिक्स अर सब्स्टिट्युएन्ट्स है। सेकेन्डरी प्रिफिक्सलाई सब्स्टिट्युएन्ट्स पनि भनिन्छ। अब यो सब्स्टिट्युएन्ट्स भनेको के हो त बुझ्नु पर्यो नि त हामीले। सब्स्टिट्युएन्ट्स भनेको के हो त भन्दाखेरि यस सब्स्टिट्युएन्ट्सलाई हामीले फङ्सनल ग्रुप मान्न सक्दैनौँ। यो फङ्सनल ग्रुप होइन। सब्स्टिट्युएन्ट्स त्यस्तो ग्रुप हो या त्यस्तो एटम हो जसलाई हामीले जुन चाहिँ के हुन्छ भन्दाखेरि कार्बनको
के भन्छ अर्ग्यानिक कम्पाउन्डमा कार्बन कार्बन चेनमा यो जोडिएको हुन्छ तर त्यसलाई हामीले फङ्सनल ग्रुप मान्दैनौँ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि फङ्सनल ग्रुप भन्छौँ। जस्तै त्यसलाई लेख्ने तरिका यस्तो छ, अब फ्लोरिन पाइयो भने त्यसलाई फ्लोरो लेखिन्छ, क्लोरिन पायो भने क्लोरो, ब्रोमिन पायो भने ब्रोमो, आयोडिन पायो भने आयोडो, NO2 पायो भने नाइट्रो, NO पायो भने नाइट्रो, सो N डबल बोन्ड N पायो भने डाइएजो, OR पायो भने अल्केक्सी, OHCH3 पायो भने मिथोक्सी, R पायो भने अल्काइल, CH3 पायो भने मिथाइल, C2H5 इथाइल, C3H7 प्रोपाइल, C4H9 ब्युटाइल। विशेष गरेर सब्स्टिट्युएन्ट्स भनेपछि यति किसिमले आउँछ। यति सब्स्टिट्युएन्ट्स एकदम रेगुलर र कमन हुन्छ। त्यसैले के गर्नुपर्छ भन्दाखेरि त हामीले यो कुरा चाहिँ दिमागमा सेट गरेर राख्नुपर्छ। अब हामीले के बुझ्यौं त भन्दाखेरि कुनै पनि नेमिङ गर्दाखेरि, कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नेमिङ गर्दाखेरि पहिला हामीले वर्ड रुट छुट्याउनु पर्यो, बुझ्नु पर्यो। त्यसको बारेमा प्राइमरी प्रिफिक्स भनेको के हो त्यो एकदम दिमागमा सेट हुनुपर्छ। सेकेन्डरी सफिक्स भनेको के हो त्यो बुझ्नु पर्यो। सिटिभिटी विद्यार्थीको लागि प्राइमरी प्रिफिक्स चाहिँदैन, त्यसैले सेकेन्डरी प्रिफिक्स यो चाहिँ तिमीहरूलाई के हुनु पर्छ दिमागमा एकदम सेट हुनु पर्यो, कन्ठे हुनु पर्यो, कन्ठे हुनुपर्ने हामीले के गर्नु पर्छ बुझ्नु पर्यो। यो कुरा चाहिँ एकदम ध्यान दिएर राख्नुपर्छ तिमीहरूले है। क्लियर छ कुरा यसमा? ल अब हामी के भन्छौँ भन्दाखेरि यति कुरा क्लियर भइसकेपछि हामी अब नोमेनक्लेचर अफ अल्केनतिर जान्छौँ। हामी कतातिर सुरु गरौँ भन्दाखेरि नोमेनक्लेचर अफ अल्केनतिर हामीले सुरु गरौँ है। ल टपिक हामीले लाउनु पर्छ नोमेनक्लेचर अफ alkenes है। नोमेनक्लेचर अफ अल्केन्स क्लियर छ? अब लेख्ने पनि एउटा सेट हुन्छ, छुट्याएर लेख्ने पनि एउटा तरिका हो। त्यो त हामीले बेसिक कुरा बुझिसक्यो। वर्ड रुट भनेको के हो, प्रिफिक्स भनेको के हो, सेकेन्डरी प्रिफिक्स भनेको के हो, प्राइमरी प्रिफिक्स भनेको के हो, सेकेन्डरी सफिक्स भनेको के हो, सेकेन्डरी सफिक्स भनेको के हो। तर लेख्ने पनि एउटा छुट्टै के छ भन्दाखेरि नियम हुन्छ। लेख्ने पनि एउटा के छ भने छुट्टै नियम हुन्छ। त्यसको सबैभन्दा पहिलो रुल के हो भन्दाखेरि select longest carbon chain है। अब यसमा कन्डिसन के छ भने longest carbon chain may be or may not be straight, may be or may not be straight है। यसमा के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला लंगेस्ट कार्बन चेन हामीले पत्ता लगाउनु पर्यो भन्दाखेरि सिम्पल भन्दाखेरि हामीले रुट वर्ड पत्ता लगाउनु पर्यो। के पत्ता लगाउनु पर्यो त? रुट वर्ड पत्ता लगाउनु पर्यो। अब लंगेस्ट कार्बन चेन सिधा पनि हुन सक्छ र बाङ्गो पनि हुन सक्छ, केही फरक पर्दैन त्यसको लागि है। क्लियर छ? अब यसको एक्जाम्पल्सहरु, सिम्पल एक्जाम्पल्सहरु हेरौँ हामीले। अब यहाँ सबैभन्दा पहिला त है सिम्पल, जस्तै सी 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 सी, ठीक छ? सिम्पल कुरा। अब कतिवटा? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा। अब भ्यालेन्सी तिमीहरूले फुल गर्न सिक्नु पर्यो यसमा। अब जस्तै कार्बनको योसँग एउटा बोन्ड छ भनेपछि तीनटा, जहाँ कार्बन खाली देख्यो त्यहाँ के गर्दैन हाइड्रोजन तिमीहरूले पुट गरिदिहाल्यो भनेपछि एउटा, यहाँ एउटा भ्यालेन्स एउटा बोन्ड बनाएको छ भने अरु कतिवटा बोन्ड बनाउन सक्छ त कार्बनले? तीनटा भनेपछि यहाँ तीनटा राख्न सक्छौ। यहाँ दुईटा फिल्छ भने कति गर्नुपर्छ? दुईटा राख्न सक्छौ। यहाँ दुईटा फिल्छ, यहाँ दुईटा राख्न सक्छौ। यहाँ दुईटा फिल्छ, यहाँ दुईटा राख्न सक्छौ। यो कतिवटा? तीनटा। सिम्पल कुरा। अब यसलाई इलेबोरेट गरेर हेर। कार्बन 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 कार्बन, ठीक छ? अब यहाँ हेर्नु, एउटा हाइड्रोजन, एउटा हाइड्रोजन, एउटा, यो तीनटा हाइड्रोजनले त यसरी CH3 लेखेको त। त्यसपछि के हो त? दुईटा हाइड्रोजन, दुईटा। यहाँ कतिवटा त नि? यहाँ पनि दुईटा हाइड्रोजन, दुईटा हाइड्रोजन। यहाँ पनि दुईटा हाइड्रोजन, दुईटा हाइड्रोजन। यहाँ पनि कति? दुईटा हाइड्रोजन, दुईटा हाइड्रोजन। भयो त नि? यही तीनटा हाइड्रोजनलाई यहाँ CH3 लेखेको, यही दुईटा हाइड्रोजनलाई यहाँ CH2 लेखेको, यो कुरा चाहिँ तिमीहरूले के गर्नुपर्छ त? भ्यालेन्सी पुट गर्न चाहिँ तिमीहरूले आउनु पर्यो भन्नु पर्यो। भ्यालेन्सी पुट गर्न तिमीहरूले आउनु पर्यो। ल अब सरी, एउटा कुरा मैले बिर्से।
एउटा कुरा मैले के बिर्सेँ भन्दाखेरि अब लेख्ने तरिका कस्तो हो त नि है, लेख्ने तरिका कस्तो हो भन्न खोजेको भन्दाखेरि सबैभन्दा पहिला हामीले के गर्छौं भन्दाखेरि प्रिफिक्स लेख्छौं, त्यसपछि वर्ड रुट लेख्छौं, त्यसपछि प्राइमरी सफिक्स लेख्छौं, त्यसपछि सेकेन्डरी सफिक्स लेख्छौं। के लेख्छौं? पहिला प्राइमरी सफिक्स, वर्ड रुट, प्रिफिक्स, वर्ड रुट, प्राइमरी सफिक्स, सेकेन्डरी सफिक्स लेख्छौं है। क्लियर छ यसमा? है, अब हामीले के भन्यो भन्दाखेरि यहाँ प्राइमरी प्रिफिक्स लेख्ने, वर्ड रुट लेख्ने, प्राइमरी सफिक्स लेख्ने, सेकेन्डरी सफिक्स लेख्ने। मैले बिर्सेको थिएँ, यो लेख्ने तरिका चाहिँ यसरी पहिला आइडेन्टिफाई गर्ने सबैभन्दा पहिला वर्ड रुट है, तर लेख्दाखेरि चाहिँ यसरी लेख्दाखेरि चाहिँ यो तरिकाले लेखिन्छ, तर आइडेन्टिफाई वर्ड रुट गर्ने, त्यसपछि के भन्छ सफिक्स गर्ने, त्यसपछि प्रिफिक्स गर्ने, त्यसपछि के गर्ने भन्दाखेरि सफिक्स गर्ने। हामीले त्यो चाहिँ गर्नुपर्ने, त्यो स्टेप वाइज गर्नुपर्ने, वर्ड रुट गर्नुपर्छ, त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि प्राइमरी सफिक्स गर्नुपर्छ, सेकेन्डरी सफिक्स गर्नुपर्छ, प्राइमरी प्रिफिक्स गर्नुपर्छ, अनि त्यसपछि के गर्नुपर्छ भने सेकेन्डरी प्रिफिक्स गर्नुपर्छ। यो कुरा चाहिँ याद राख्ने। अब यसको नेमिङ हेर्न सिम्पल कुरा, अब यसको नेमिङ हेर्ने हामीले सिम्पल है, बस एकदम सिम्पल तिरबाट जाउँ हामीले। अब यहाँ हेर्ने के हेर्ने भन्दाखेरि लङ्गेस्ट कार्बन चेन त एउटा मात्रै छ, यही हो 1 2 3 4 5 हो, अथवा यताबाट गर्न यताबाट गर्न, जम्मा त 5 वटै हुन्छ। यसरी गर्नु 1 2 3 4 5 6 सरी यो 1 यो 2 यो 3 यो 4 यो 5 या यो 1 यो 2 यो 3 यो 4 यो 5 जसरी गरे पनि ठिक छ। प्रिफिक्स छैन, वर्ड रुट के भयो त नि पेन्ट, 5 वटाले के बन्ने त नि वर्ड रुट के बन्नु भयो त, प्रिफिक्स छैन यसमा, वर्ड रुट छ भनेपछि के हुने भयो त नि पेन्ट है। अनि कार्बनको बीचमा कतिवटा त नि सिंगल बोन्डमा एएनई भनेपछि यसको नाम के हुने भयो त नि पेन्टेन। सेकेन्डरी सफिक्स छैन, कुनै पनि सब्स्टिट्युएन्ट छैन भन्न खोजेको छ। क्लियर छ पुरै यसमा? ल अब चाहिँ अर्को हामीले के हेर्ने भन्दाखेरि एउटा अर्को एक्जाम्पल हेरौँ त। हो, अब यहाँ हेर्ने भ्यालेन्सी लगाउन सक्छौ तिमीहरूले मजाले, यसमा त केही फरक पर्दैन। यहाँ H3 लगाइदेऊ, यहाँ H2 लगाइदेऊ, यहाँ H2 लगाइदेऊ, यहाँ H2 लगाइदेऊ, यहाँ H लगाइदेऊ, किनभने 1 2 3 अनि 1 4, यहाँ H3 लगाइदेऊ, यहाँ 1 2 H लगाइदेऊ, H3 लगाइदेऊ, H2 लगाइदेऊ, H2 लगाइदेऊ, H3। क्लियर छ? अब यसमा लङ्गेस्ट चेन हेर त, यसमा लङ्गेस्ट चेन कुन हुन जान्छ त नि, यहाँ 1 2 3 4 5 6 एउटा यो पनि हुन सक्छ, अथवा 1 2 3 4 5 6 7 8 9 हो, 7 8 9 ठीक छ नि हो। भनेपछि अब यसमा के लङ्गेस्ट चेन, मैले सुरुमै हुन्छ लङ्गेस्ट कार्बन चेन मे बी और मे नट बी स्ट्रेट भनेपछि हामीले कुन अब लिन सक्छौँ, लिने त नि भन्दाखेरि अब कुन लिने त नि, यो लिने, यसरी लिन सक्छौँ हामीले। क्लियर छ? यसलाई लिन सक्छौँ, क्लियर छ नि हो। भनेपछि अब हाम्रो के भन्छ भन्दाखेरि नम्बरिङ कसरी हुन जान्छ त नि 1 2 3 4 5 6 7 8 9 या अथवा 1 2 3 4 5 6 7 8 9 यो हुन सक्छ। यतापट्टि अब सब्स्टिट्युएन्ट आयो, यो सब्स्टिट्युएन्टको नेमिङ पहिला सिकाउँछौँ। अहिले सबैभन्दा पहिला हामीले के बुझ्यौँ भन्दाखेरि कार्बन चेन चाहिँ कसरी के गर्ने त नि सेलेक्ट गर्ने त, कसरी हामीले के गर्नु पर्यो त नि सेलेक्ट गर्यौँ भन्न खोजेको छ। अहिले यसरी बुझ्ने सब्स्टिट्युएन्टको नेमिङ पछाडि सिकाइन्छ हामीले है। भनेपछि यहाँ के भयो त नि लङ्गेस्ट कार्बन चेन जरुरी छैन कि यो के हुन जान्छ त भन्दाखेरि सिधा हुन सक्छ भन्न खोजेको छ। ठीक छ? क्लियर छ पुरै यसमा? अब
अब के गर भन्दाखेरि एउटा एक्जाम्पल हेर्ने, ठीक छ। अब यसलाई हेरौँ। अब हामीहरूले यहाँ हेर त, अब नेमिङ गरौँ 1 2 3 4 5 1 2 3 4 5। क्लियर छ पुरो यसमा। अब यहाँ हेर्ने हामीले के बुझ्यौ भन्दाखेरि अब लङ्गेस्ट चेन हामीले यो पनि लिन सक्छौं 1 2 3 4 5, यो पनि लिन सक्छौं हो, ठीक छ। अर्को हामीले यो पनि लिन सक्छौं र अर्को हामीले 1 2 3 4 5 अलिक ठूलो बनाइदियो यसैलाई, यो पनि लिन सक्छौं। यहाँ त के भयो, अब यहाँ कन्फ्युजन आयो तिमीहरूलाई। यहाँ कन्फ्युजन के आयो भने यहाँ त अब त सर 5 वटा भयो त नि। अब त है तिमीहरूले के भन्छौ भन्दाखेरि सर यहाँ त 5 वटा त 3टा लङ्गेस्ट चेन छ त नि। अब कुन लिने त भन्दाखेरि अब यसमा चाहिँ के गर्छौ भन्दाखेरि हामीले अर्को रुल आउँछ। अर्को रुलले के भन्छ भन्दाखेरि सबैभन्दा धेरै यस्तो चेन छान्ने जसमा चाहिँ के हुँदैन भन्दा म्याक्सिमम नम्बर अफ के हुनु, म्याक्सिमम नम्बर अफ के हुन जान्छ त नि, ब्रान्चेज हुन जान्छ। म्याक्सिमम नम्बर अफ ब्रान्चेज हुन जाने भन्दाखेरि के लेखिन्छ भन्दाखेरि सेलेक्ट दैट carbon chain which possesses maximum number of branches हो, ब्रान्चेज भनेपछि यहाँ हेर त 1 2 3 4 5 लियो भने 2टा ब्रान्च छ। यो ब्लू कलरको हेर त तिमीले, यो ब्लू कलरको हेर त यहाँ कतिवटा ब्रान्च छ, एउटा यो ब्रान्च हुन गयो, एउटा यो ब्रान्च हुन गयो हो। अथवा 1 2 3 4 1 2 3 4 5 भयो भने एउटा मात्र यो मात्रै हुन जान्छ ब्रान्च हो। अथवा 1 2 3 4 5 गर्यो भने एउटा यो ब्रान्च या एउटा यो ब्रान्च भनेपछि जसरी ल्याऊ, यो सिंगल ल्याऊ, यो सिंगल एउटा लिन सकिन्छ, एउटा यो सिंगल लिन सकिन्छ, एउटा यो सिंगल लिन सकिन्छ, मजाले एउटा यो सिंगल लिन सकिन्छ कि सकिँदैन, किन भन्दाखेरि एउटा यो ब्रान्च हुन जान्छ, एउटा यो ब्रान्च हुन जान्छ। अथवा यो पनि लिन सकिन्छ, किन भन्दाखेरि एउटा यो ब्रान्च हुन जान्छ, एउटा यो ब्रान्च हुन जान्छ भनेपछि अब यो 2टा केसमा हामीले जुन पनि लिन सक्छौं। क्लियर छ भन्दाखेरि यदि टाई भयो भने अथवा यदि कार्बन चेनमा टाई भयो भने हामीले के कुन रुल युज गर्ने त नि, सेलेक्ट दैट कार्बन चेन व्हिच पोजेसेस मैक्सिमम ब्रान्चेज। फेरि यसलाई पहिले नै ग्राह्यता नदिनु भन्न खोजेको, यसलाई पहिले कहिले पनि ग्राह्यता नदिनु, यो पहिला हेर्ने, त्यसपछि यो सक्सेस भएन भने यदि सेकेन्डमा टाई भयो भने मात्र यो प्रायोरिटी दिनु। प्रायोरिटी जहिले पनि यो हुन्छ, पहिले यो हुँदैन, यो यदि भएन भने अनि मात्रै यो हुन्छ, यो कुरा चाहिँ याद राख्नु। क्लियर छ ब्रो? यसमा चाहिँ एकदम पर्फेक्ट हुनु पर्यो। यसमा पहिला सेलेक्ट लंगेस्ट कार्बन चेन सेलेक्ट गर्ने, त्यो कार्बन चेन स्टेट पनि हुन सक्छ, स्टेट पनि हुन सक्दैन। यदि कार्बन चेनमा टाई भयो भने अनि त्यस्तो कार्बन चेन सेलेक्ट गर्ने जसमा मैक्सिमम नम्बर अफ ब्रान्चेस हुन जान्छ भन्न खोजेको छ। क्लियर छ? त्यसैले अर्को तेस्रो नियम छ, लोएस्ट लोकेन्ट रुल भन्छ त्यसलाई। तेस्रो नियम लोएस्ट लोकेन्ट रुल भन्छ है। यसको एक्जाम्पल हामी हेरौँ अब। ठीक छ?
अब यहाँ हामीले भ्यालेन्सी पुरा गर्छौँ H3 यो H2 यो H2 यो H यो H3 अब हेर त यसको नम्बरिङ 1 2 3 4 5 लंगेस्ट चेन चाहिँ हुन्छ 1 2 3 4 5 यो पनि हुन सक्छ तर हामीले सिधै ल्याउनु त केही फरक पर्दैन सजिलो हुन्छ भन्न खोजेको है या यो ब्रान्च रह्यो यहाँ यो भन्छ यहाँ पनि CS3 नै हुन्छ यो ब्रान्च बस्छ केही फरक परेन अब अर्को के हुने भयो त भन्दाखेरि अर्को कताबाट हुन सक्छ त नि यो 1 यो 2 यो 3 यो 4 यो 5 अब यहाँ हामीले काउन्ट गर्दाखेरि त कार्बन चेन के हुने भयो त यताबाट पनि 1 2 3 4 5 यताबाट पनि 1 2 3 4 5 अब यसलाई यो ग्रुपलाई हामी के भन्छौं त नि सब्स्टिट्युएन्ट हो कि हैन यो सब्स्टिट्युएन्ट को नाम के हो त नि मिथाइल हो हामीले मिथाइल त लेखेको नि CS2 ले हो के हैन हामीले के लेखेका थियौ भन्दाखेरि मिथाइल त लेखेको थियौ नि यसलाई अरु के लेखेको थियौ मिथाइल लेखेका हैन भन्दाखेरि यो CS3 के हो भन्दाखेरि मिथाइल भयो भनेपछि अब लोएस्ट लोकेन्ट रुलले के भन्छ भन्दाखेरि लोएस्ट लोकेन्ट रुलले के भन्छ भन्दाखेरि सब्स्टिट्युएन्ट जताबाट नजिक पर्छ भनेपछि सब्स्टिट्युएन्ट जताबाट नजिक पर्छ है उताबाट के गर्ने भन्दाखेरि नेमिङ वा काउन्टिङ गर्ने है सब्स्टिट्युएन्ट जताबाट नजिक पर्छ त्यताबाट उताबाट के गर्ने नेमिङ वा काउन्टिङ गर्ने भनेपछि सब्स्टिट्युएन्ट यो माथिको पोजिसनमा हेर त माथिको 1 2 3 4 4 मा पर्छ यो कतापट्टि पर्छ त 2 मा पर्छ भनेपछि यो नम्बरिङ गलत भयो यो नम्बरिङ के भयो त नि गलत भयो यो नम्बरिङ ठीक भयो भनेपछि यसको नाम के हुन जान्छ त नि प्रिफिक्स के हुने भयो त नि 1 2 यसको नाम के हुने भयो त नि 2 प्रिफिक्स के छ त नि मिथाइल वर्ड रुट के हो त प्रिफिक्स मिथाइल कति नम्बरमा 2 नम्बरमा त्यसैले 2 लेखेको 2 नम्बरमा त्यसैले 2 लेखेको त्यसैले वर्ड रुट के हुने भयो त नि 1 2 3 4 5 पेन्ट पेन्ट कार्बन कार्बनको बीचमा सिंगल बोन्ड त्यसैले यसलाई के भयो त नि 2 मिथाइल पेन्टेन यसको नाम के हुने भयो त नि 2 मिथाइल पेन्टेन सिम्पल कुरा बुझ्यो यसमा भनेपछि के हो त 2 नम्बरमा मिथाइल पर्छ किन 4 माथिको 4 नम्बर भनेपछि 2 भन्दा त ठुलो भयो नि त 4 भयो कि भएन भन्दाखेरि त्यसैले गर्दाखेरि लोएस्ट लोकेन्ट रुलले के भन्छ भन्दा सब्स्टिट्युएन्ट जताबाट नजिक पर्दछ उताबाट नेमिङ हामीले काउन्टिङ गर्ने नेमिङ वा काउन्टिङ गर्ने भनेपछि 1 2 2 थोरै भयो कि भएन 1 2 3 4 भन्दा 2 भयो अब नियम यहाँ आएर लेख्ने कसरी त नि प्रिफिक्स प्रिफिक्स के छ त मिथाइल सब्स्टिट्युएन्ट हो मिथाइल कति नम्बरमा मिथाइल छ त 2 मिथाइल कतिवटा कार्बन चेन छ वर्ड रुट 5 वटा भनेपछि पेन्ट अनि बोन्ड कतिवटा छ त नि प्राइमरी सफिक्स को बोन्ड कतिवटा छ त नि सिंगल बोन्ड छ कार्बन कार्बनको बीच त्यसैले ए अनि त्यसैले 2 मिथाइल पेन्टेन हुने भयो त्यसबाट के हुने भयो त नि 2 मिथाइल पेन्टेन हुने भयो ल अब यसमै एउटा एक्जाम्पल हेरौँ हामीले सिम्पल कुरा अब यसमै एउटा एक्जाम्पल हेरौँ है अर्को एक्जाम्पल अब नेमिङ अब त यहाँ त दुईटा सब्स्टिट्युएन्ट आयो कि आएन यहाँ दुईटा सब्स्टिट्युएन्ट आयो हो यहाँ कतिवटा सब्स्टिट्युएन्ट आयो त दुईटा सब्स्टिट्युएन्ट आयो यहाँ त्यसपछि एच मात्रै लाग्छ है दुईटा सब्स्टिट्युएन्ट मात्रै आयो भनेको चाहिँ एउटा यो सब्स्टिट्युएन्ट एउटा यो सब्स्टिट्युएन्ट ठीक छ अब यहाँ हेर त नेमिङ गर्दाखेरि यहाँबाट 1 2 3 4 5 त्यसपछि
यताबाट नेमिङ गरौँ हामीले 1 2 3 4 5 दुईटा सब्स्टिट्युएन्ट छ भनेपछि यस्तो केसमा चाहिँ हामीले कसरी नेमिङ गर्ने त हो यस्तो केसमा कसरी नेमिङ गर्ने त भन्दाखेरि एउटा रुल आउँछ अर्को रुल आउँछ फर्स्ट पोइन्ट डिफरेन्स फर्स्ट पोइन्ट डिफरेन्स है फर्स्ट पोइन्ट डिफरेन्स भनेपछि सिम्पल कुरा अब यही एक्जाम्पलमा बुझाइदिन्छु म फर्स्ट पोइन्ट डिफरेन्स भनेपछि यो माथि मेटाउँ नभए तिमीहरूले फेरि के हुन जान्छ भन्दाखेरि त नि कन्फ्युज हुन जान्छ 4 नम्बरमा फर्स्ट पोइन्ट डिफरेन्स यहाँ हेर नेमिङ गर्दाखेरि यहाँ के छ 1 2 3 4 5 भने सब्स्टिट्युएन्ट कुन कुनमा पर्छ त यहाँ 3 र 4 मा यतापट्टि कुनमा पर्छ 1 2 3 यतापट्टि केमा पर्छ त 2 3 मा भनेपछि फर्स्ट पोइन्ट डिफरेन्सले के भन्छ भन्दाखेरि अब हामीले के गर्यो भन्दाखेरि जुन कम नम्बरमा पर्छ जसको यो डिफरेन्स हेर्दाखेरि सानो छ त्यसलाई फर्स्ट पोइन्ट डिफरेन्स भनिन्छ 3 भन्दा 2 सानो छ त्यसैले यो नेमिङ गल्ती भयो यो नेमिङ के भयो त नि सही भयो के भयो त नि सही भयो भनेपछि के त 3 भन्दा 2 सानो छ फर्स्ट पोइन्ट डिफरेन्समा सबैभन्दा पहिला कुन आउँछ त यताबाट 1 2 आयो यताबाट 3 आयो भनेपछि सिधै विनर के भयो त नि तल 2 3 वालाले भनेपछि यसको नाम के हुन जान्छ त नि अब हेर त यहाँ हेर त हामीले कसरी भन्छौं 2 अब यसको लेख्ने तरिका है 2 3 मिथाइल कतिवटा डाइ मिथाइल 1 2 3 4 5 पेन्ट इन 2 3 डाइ मिथाइल पेन्टेन यसको नाम भयो किनभने मिथाइल 2 मा पनि छ 3 मा पनि छ कतिवटा छ त्यसैले डाइ त्यसैले मिथाइल त्यसपछि पेन्टेन क्लियर छ कुरा फर्स्ट पोइन्ट डिफरेन्स भनेपछि यही हो अब फर्स्ट पोइन्ट डिफरेन्सको अब त्यसलाई हामीले के गरौँ भन्दाखेरि अर्को पनि एउटा एक्जाम्पल हेरौँ हामीले सिम्पल कुरा अर्को पनि एक्जाम्पल हामीले के गर्दाखेरि भन्दाखेरि हेरौँ त है यो पनि अब हामीले एकचोटी हेरौँ ल अब यसमा भ्यालेन्सी पुट गर्दै जाउँ S3 H H2 2 3 H यसको त भइसक्यो 1 2 3 H एउटा H H2 S3 यो H2 यो H3 है अब यसलाई नेमिङ गरौँ त हामीले 1 2 3 4 5 6 लंगेस्ट चेन हो यहाँ पनि अब के हुन्छ CS3 CS3 1 2 3 4 5 6 1 2 यहाँ एकचोटि हाल्दिउँ ल यसलाई चाहिँ H2 राख्दिउँ यसलाई चाहिँ CH3 H2 हैन ठिकै सरी यो H2 CH2 है अब यसलाई नेमिङ गरौँ त हामीले यताबाट एउटा नेमिङ गर्न सक्छौँ 1 2 3 4 5 6 अर्को यताबाट नेमिङ गर्न सक्छौँ हामीले 1 2 3 4 5 6 अब यसको नेमिङ गरौँ त हामीले अब यहाँ के हुन्छ त 1 2 यसको फर्स्ट पोइन्ट डिफरेन्स निकालौ 2 2 2 मा एउटा 2 मा दुईवटा छ भनेपछि 2 2 2 अनि 2 अनि 3 यताबाट हेर त 1 2 3 भनेपछि 3 अनि 5 5 5 5 क्लियर छ सिम्पल हेर त यहाँ विनर भयो कि भएन यो विनर भयो कि भएन 2 भनेपछि माथिको नम्बरिङ के हुन जान्छ त नि
माथिको नम्बरिङ के हुन जान्छ त नि जित्यो भनेपछि यो के भयो त नि यसको विनर भनेपछि हामीले नेमिङ कसरी गर्ने यताबाट। अब यसको नाम कसरी लेख्ने त क्लियर कुरा छ। अब यसमा नाम लेख्न अलिकति झन्झट छ, त्यसैले ध्यान दिएर हेर्ने अब है। सब्स्टिट्युएन्ट एउटा यहाँ छ, सब्स्टिट्युएन्ट एउटा यहाँ छ, यो सब्स्टिट्युएन्ट एउटा यहाँ छ। यसलाई के भन्ने मिथाइल, यो के हो त नि C2H5 हो। C2H5 यहाँ त कार्बन दुईटा 5 वटा H5 भनेपछि यसलाई के भन्ने इथाइल हो। अब नाम कसरी लेख्ने त सबैभन्दा पहिला हेर 1 2 3 4 5 नेमिङ त यही हुन्छ, तर दुईटा यदि डिफरेन्ट सब्स्टिट्युएन्ट छ भने, यदि 2 डिफरेन्ट सब्स्टिट्युएन्ट छ भने नेमिङ अल्फाबेटिकली गर्ने भनेपछि यसको नाम के हुन जान्छ त? माथि लेखिदिन्छु म यसको नाम, यसको नाम म माथि लेखिदिन्छु, यसको नाम म माथि लेखिदिन्छु। लेख्ने फेरि कसरी अल्फाबेटिकल्ली, अल्फाबेटिकलमा ई पहिला आउँछ एम पछाडि आउँछ भनेपछि के त नि यताबाट फेरि 1 2 यो मेटाइदिउ नभए तिमीहरूले डिस्टर्ब हुन्छ है। 1 2 3 4 4 भनेपछि के हुन जान्छ 4 इथाइल 2 डाई मिथाइल अनि 1 2 3 4 5 6 हेक्स है। किन भन्दाखेरि यहाँ यो प्रिफिक्स दुईटा छ नि त, एउटा इथाइल एउटा मिथाइल अनि हेक्स अनि कार्बन कार्बनको बीचमा सिंगल बोन्ड, त्यसैले ए अनि एउटा नोट याद राख्नु, अल्फा बेटिकलीमा डाई ट्राई टेट्रा यिनीहरूलाई कन्सिडर गरिँदैन। फेरि यसरी नलेख्नु 2 2, यसरी 2 2 डाइमिथाइल 4 इथाइल हेक्सेन, यो कहिले पनि हुँदैन। किनभने यहाँ नोट हेर अल्फाबेटिकलमा डाई ट्राई टेट्रा, डाई डाई कहिले पनि के हुँदैन भन्दाखेरि कन्सिडर गरिँदैन। क्लियर छ। अब एउटा एक्जाम्पल यही हेर्दिउ त नि, यसैलाई फेरि मैले एउटा झन् यो भन्दा राम्रो एक्जाम्पल यसैमा मैले के गर्थे भन्दाखेरि H2CH3 गर्थे भन्दाखेरि अब यसको नेमिङ हेर त 1 2 3 4 5 6 हो। अब यहाँ हेर त, अब फर्स्ट पोइन्ट डिफरेन्स एउटा अर्को एक्जाम्पल यहाँ हेर 2 2 5 हो। माथि गएर त 2 2 5, यतापट्टि के छ 2 5 5 2 5 5 भनेपछि 2 2 यो तिम्रो टाई भयो भने हामीले दोस्रो हेर्ने भनेपछि यहाँ पनि के छ त नि यो विनर छ माथिल्लो भनेपछि यसको नाम के हुन जान्छ, यो माथिल्लो भनेपछि यसको नाम के हुन जान्छ त फेरि 5 मिथाइल 2 2 डाई इथाइल 2 2 डाई मिथाइल हेक्सेन। क्लियर छ यसमा कुरो। भनेपछि फर्स्ट पोइन्ट जहिले पनि के हेर्ने, एउटा टाई भयो भने मतलब भने दोस्रो हेर्ने, दोस्रोमा पोइन्ट अफ डिफरेन्स थाहा पाए तेस्रोमा पनि पोइन्ट अफ डिफरेन्स तिमीहरूले के गर्छौ भने मजाले थाहा पाउन सक्छौ। क्लियर छ कुरो यसमा, यसमा क्लियर छ। अब लेख्दाखेरि अल्फाबेटिकली तिमीहरूले के गर्नु पर्छ नि जानु पर्यो भन्न खोजेको छ। क्लियर छ कुरा यसमा हो। अब अर्को हेरौँ त्यस पछाडि सिम्पल कुरा 1 2 3 4 5 यहाँ क्लोरो यहाँ ब्रोम बिआर राख्दिने सिएल बिआर। अब जम्मा 4 वटा छ 5 वटा छ 1 2 3 4 5 1 2 3 4 5 हो 1 2
3 4 5 हो भनेपछि नेमिङ यताबाट हुन्छ 1 2 3 4 5 यो नेमिङ कहिले पनि हुँदैन किन भन्दाखेरि प्रिफिक्स 2 नम्बरमा प्रिफिक्स 1 नम्बरमा त्यसैले यो कहिले पनि हुँदैन जहिले पनि यो हुन्छ भन्दाखेरि के तर ब्रोमिन ब्रोमो पहिला आउँछ क्लोरो पछाडी नाम लेख्दाखेरि कसरी लेख्ने त 4 ब्रोमो 1 क्लोरो 1 2 3 4 5 भनेपछि पेन्ट एन क्लियर छ। अब अर्को यसमा पनि एक्जाम्पल यो त सिम्पल थियो अब यसमा हेर्नु ल 1 2 3 4 5 यहाँ पनि ब्रोमो यहाँ पनि क्लोरो अब यहाँ 1 2 3 4 5 गरे गरेन यताबाट गर्ने 1 2 3 4 5 ल यो पनि यो ब्रोमो पनि 1 नम्बरमा छ दुईटै सब्स्टिट्युएन्ट के छ त 1 नम्बरमा छ यो के भयो त टाइ भयो कि भएन यहाँ के भयो त नि टाइ भयो कि भएन टाइ भयो टाइ हुने बित्तिकै कहाँ जाने त नि सिम्पल अल्फाबेटिकल्ली भनेपछि नेमिङ कताबाट सुरु हुने भयो त तलतिर यो हुँदैन यो किन हुँदैन भन्दाखेरि ब्रोमो बी पहिला आउँछ क्लोरो पछाडी आउँछ त्यसैले नेमिङ यताबाट सुरु हुन्छ त्यसैले यसको नाम के हुने गयो भन्दाखेरि 1 ब्रोमो 5 क्लोरो 1 2 3 4 5 पेन्ट एन यो भ्यालेन्सी लाउन तिमीहरुले आउँछ भ्यालेन्सीलाई त्यहाँ भइगयो त भ्यालेन्सी लाउन त सकिहाल्छन् तिमीहरुले हैन भनेपछि अब क्लियर छ कुरा यसमा हामीले क्लियर छ कुरा यसमा अब एकचोटी हामीले के सिक्यौ त यहाँबाट त भन त पहिला लंगेस्ट चेन सिलेक्ट गर्ने हो लंगेस्ट चेन सिलेक्ट गर्ने लंगेस्ट चेन सीधा होस् या नहोस् फरक परेन सीधा हुन्छ पनि सीधा नहुए पनि केही फरक परेन त्यसपछि दोस्रो नम्बरमा हामीले के पढ्यो भन्दाखेरि लोएस्ट लोकेन्ट रुल सब्स्टिट्युएन्ट को नेमिङ गर्दाखेरि यस्तोतिरबाट नेमिङ गर्ने कि सब्स्टिट्युएन्टले लोएस्ट नम्बर अफ भ्यालु पाओस् हो तेस्रो छ फर्स्ट पोइन्ट डिफरेन्स यदि दुईटा या दुईटा भन्दा धेरै सब्स्टिट्युएन्ट छ भने त्यतातिरबाट नेमिङ गर्ने कि सब्स्टिट्युएन्टले के गर्यो भन्दाखेरि सब्स्टिट्युएन्टले हेर्दाखेरि लोएस्ट फर्स्ट पोइन्टमा त्यसले गरोस् टाइ भयो भने पनि हामीले के गर्नु भन्दाखेरि त्यसलाई फर्स्ट पोइन्टबाट हामीले के गर्न डिफरेन्सबाट फर्स्ट पोइन्ट डिफरेन्सबाट हेर्ने बित्तिकै दुवैतिरबाट नेमिङ गरेर आछन् फर्स्ट पोइन्ट डिफरेन्स लोएस्ट कुनमा पर्यो त नि त्यो हिसाबले हामीले के गर्ने नेमिङ गर्ने भनेको छ अथवा दुईटा नेमिङ त्यो पनि थाहा पाइसकेपछि दुईटा यदि डिफरेन्ट टाइप्स अफ सब्स्टिट्युएन्ट छ भने नेमिङ गर्दाखेरि पहिला अल्फाबेटिकली नेमिङ गर्ने तिमीहरू त्यो कुनै पोजिसनमा पाओस् मतलब भएन नेमिङ गर्ने काउन्ट गर्ने तर हेर्दाखेरि अल्फाबेटिकली गर्ने क्लियर छ ल आजलाई यति गर्ने हो हामीले अल्केनको बारेमा पढ्यौ अब अर्को च्याप्टरमा हामीले के पढ्छौं भन्दाखेरि नोमेनक्लेचर अफ अल्किन एन्ड अल्काइन पढ्छौं ल है ल आजलाई यति गरौँ ल।